कता हो के भयो तिम्रो हात भाँच्यो ल के गरेर भाँच्यो यहाँदेखि उता जान मिल्दैन मलाई चिट काट्छ हेलो गाइज नमस्ते के छ तपाईहरुको हाल खबर वेलकम टु नदर भ्लग गाइज आजको भ्लग चाहिँ मेरो मेन पसलको भ्लग हुनेछ आज म तपाईलाई मेरो पसलको मेन लोकेसन देखाउँदैछु अनि यहाँ हाम्रो भाइहरू सधैँ हैन उता कान्छे बसिरहेछ हामी यहाँ सँगै बस्ने हैन के छ हाल खबर सब ठिक छ दाइको भ्लग कस्तो लागिरहेछ बवाल लागिरहेछ ल अहिले दाइ हिँड्यो पछि भेटौँ ल है त है भरे वेलकम सो गाइज के छ तपाईहरुको हाल खबर एन्ड थ्यांक यू सो मच फर सब्सक्रिप्सन अनि जतिजना नयाँ सब्सक्राइबर आउनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद आई एम रियली ह्याप्पी टिकटकमा पनि 1000 पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दर आइ एम सो ग्ल्याड अनि गाइज मैले भनिहालेँ फेरि हाम्रो पूर्वको टुर चाँडै सुरु हुँदैछ एन्ड आई एम प्रिटी एक्साइटेड अनि प्रिपेयरिङ भइरहेछ यसपालि चाहिँ वी गन लट्स अफ फन हैन यसपालि पूर्वको राइडमा चाहिँ हामीले चाहिँ एकदम बवाल फन गर्नेवाला छौँ हैन अब यस्तो भएको छ अलिकति लङ टुर हो नि त हैन धेरै कुरा म्यानेज गरिराख्नुपर्छ उयो अनि हामीसँग ससानो व्यवसाय पनि छ मेरो साथीको पनि मेरो पनि हैन त्यो हुँदा चाहिँ अलि व्यवसायलाई पनि अब त्यही तरिकाले अब यता म्यानेज गर्ने ह्यान्डल गर्ने मान्छे छोडिराखेर जानुपर्ने हुन्छ हाम्रो भ्लगमा चाहिँ त्यस्तै हो गाइज के गर्नु गरिब भएपछि यो त भयङ्कर हल्ले छ रे लिरिक गरेछ रे वाट इज दिस उसको रूपको करौतीले त्यो आज शनिबारको दिन पनि यो रोड पुरै प्याक शनिबार पनि शनिबारको दिन पनि पुरै प्याक काठमाडौँमा मान्छे व्यस्तै हो कोरिया जस्तो ठाउँमा त सन्डेको दिन त यो रोडमा मान्छे हुँदैन कता कता बाहिर डुल्न जान्छ नि त नेपालमा त यो रोड त जहिले पनि बिजी यार त्यही भएर यो बाटो भत्किया रहेछ यार साथी हो यो नेताहरूलाई बढी दोष नदिउँ है यो रोड गतिलो हेलो व्हाट्सअप बॉयज के छ केटा हो बाई बाई कता हो के भयो तिम्रो हात भाँच्यो ल के गरेर भाँच्यो लडेर ओहो अहिले ठिक छ अहिले ठिक छ ओके ल पछि भेटौँ ल है त ओके बाई बाई हजुर ऊ कान्छोलाई थाहा छ नि थाहा छ ओके बाई बाई है bro where are you going like this fish where are you going त्यस्तो रिक्सामा त्यत्रो हेभी ल्याउँदैछ क्या त्यो रड
यहाँदेखि आउने हो त? यहाँदेखि उता जान मिल्दैन, मलाई चिट काट्छ। सो अहिले चाहिँ म यहाँ आइपुगेँ। ब्याट्री पनि सकिन लागेछ, अलिकति मात्रै ब्याट्री छ होइन। अहिले चाहिँ स्नोको हाउस आइपुग्यो। टक्क स्नोको हाउसभित्र खिच्छ भने त कस्तो